सीमा विवादबारे कोरोना महामारीपछि मात्रै वार्तामा बस्ने भारतको प्रस्तावलाई नेपालद्वारा ठाडै अस्वीकार। विवाद क्षेत्रमा सशस्त्र प्रहरी खटाउने सरकारको निर्णय। आउँदो जेठ 15 गते पूरक बजेट प्रस्तुत गर्नुपर्नेमा सत्तारूढ र प्रतिपक्षी एकमत। अनावश्यक खर्च कटौती गर्न सांसद विनोद चौधरीको सुझाव। र भारतीय सीमा नाकाबाट हुने आवत जावत नरोकिँदा नेपाल कोरोना संक्रमणको उच्च जोखिममा। सोमबार 11 जना थपिँदा संक्रमित संख्या 121 पुग्यो। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली भूमि अतिक्रमण गरेर लिपुलेकमा बनाएको सडकबारे कोरोना महामारीपछि मात्रै वार्तामा बस्ने भारतको प्रस्तावलाई नेपाल सरकारले ठाडै अस्वीकार गरेको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकलाई भारतको पछिल्लो प्रस्तावबारे जानकारी गराउँदै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले तत्काल वार्तामा बस्नुपर्ने बताउनु भएको हो। उहाँले पछिल्लो अवस्थाबारे नेपालले जारी गरेको विज्ञप्तिको जवाफ पठाउँदै भारतले कोरोना महामारीको अन्त्यपछि मात्रै वार्तामा बस्ने जनाएको भए पनि आफूहरू पर्खिने पक्षमा नरहेको बताउनुभयो। निश्चय नै अस्ति मैले भारतीय विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्य हेरेँ। कोरोना पछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ। त्यसो भएर छिटो वार्ता सुरु गरिनुपर्छ भन्ने छ। अब यसमा केही मान्यजीहरूले भर्चुअल मिटिङको पनि कुरा गर्नुभएको छ। अब राष्ट्रिय हितसँग जोडिएको असाध्यै संवेदनशील विषय भएको हुनाले यसका डेटाहरूको सुरक्षाको प्रश्न चाहिँ अवश्य उठ्छ। त्यसको व्यावहारिकताको बारेमा हामी हेर्नेछौँ। तर हामी यो विषय भोलि गरे पनि हुने हो, फुर्सदमा गरौँला भन्ने पक्षमा छैनौँ। बैठकमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले सीमा विवाद देखिएको क्षेत्रमा सशस्त्र प्रहरी बल खटाउन लागेको पनि बताउनु भएको छ। मन्त्री ग्यावालीले भारतले नेपाली भूमि अतिक्रमण गरेको दार्चुलाको माथिल्लो क्षेत्रमा वर्षौंदेखि सरकारको उपस्थिति शून्य रहेको स्वीकार गर्दै हेलिकप्टर मार्फत सुरक्षा फौज लैजाने तयारी भइरहेको बताउनुभयो। उहाँले तत्कालका लागि छाङ्रुमा स्थायी बीपीओ निर्माण गर्ने र पछि सशस्त्र प्रहरी बलको बटालियन नै खटाउने गरी तयारी भइरहेको बताउनुभयो। यस्तै उहाँले मुलुकभरका सीमा क्षेत्रमा करिब 112 वटा बीपीओ रहेकोमा कोरोनाको महामारी नियन्त्रण तथा रोकथामका लागि 120 वटा स्थायी र 1093 अस्थायी पोस्टहरू गरी कुल 1213 वटा पोस्ट खडा गरिसकेको जानकारी गराउँदै भिआइपीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी बल हटाएर सीमा क्षेत्रमा पठाउने निर्णय गरेको पनि बताउनु भएको छ। 112 वटा बिओपीहरू थिए स्थायी रूपमा। यसबीचमा हामीले बिओपीहरूको सङ्ख्या बढाएका छौँ। 120 वटा स्थायी बिओपीहरू र अस्थायी पोस्टहरू 1093 गरेर अहिले कुल 1213 वटा चाहिँ स्थायी बिओपी र पोस्टहरू हामीले चाहिँ खडा गरेका छौँ र अहिले चाहिँ मोटामोटी र त्यसो गर्दा कुल 22,616 हामीले चाहिँ सशस्त्र प्रहरी बललाई सीमामा खटाएका छौँ। यद्यपि यसको इमिडिएट चाहिँ रेस्पोन्स भनेको यो अन्तर्राष्ट्रिय सिल जुन गरेका छौँ हामीले बोर्डरहरू सिल कोरोनाको कारणले त्यसको लागि हो। तर हामी यसलाई क्रमशः बढाउँदै एउटा स्थायी प्रबन्धको रूपमा लैजाने सरकारको तयारी छ। यसमा म खास गरेर यो मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, ती मान्यजीहरूलाई जसको सुरक्षामा चाहिँ सशस्त्र प्रहरी बलहरू खटिनु भएको छ। अहिले सरकारले त्यसरी खटिनुभएका भिआइपी सुरक्षामा खटिनुभएका सशस्त्र प्रहरीहरूलाई त्यो ड्युटीबाट हटाएर सबैलाई चाहिँ सीमामा पठाउने निर्णय गरेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अहिलेको विवाद नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु भएकाले
दुई देशबीचको सीमा समस्या समाधान गरेपछि चीनसँग समेत छलफल गर्नुपर्ने पनि बताउनु भएको छ। यसअघि बैठकमा सांसदहरूले भारतसँग सधैँ सीमा विवाद गरिरहनुभन्दा सिमानामा काँडेतार लगाउन उचित हुने बताएका छन्। उनीहरूले नेपालले आफ्नो सबै भूमि समेटेको नक्सा तत्काल सार्वजनिक गर्नुपर्ने, सीमा नाकामा सुरक्षा बल तैनाथ गर्नुपर्ने लगायतका माग पनि गरेका छन्। सबै समस्या एक ठाउँको मात्रै समस्या रहेनछ, यो जहाँ पनि समस्या पाइरहेछ। सीमा मिच्ने काम भइरहेको छ, पिडर भत्ता हुने, मानिस सार्ने काम भइरहेको छ, यो बाँध बाँध्ने 10 गजा क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा त सुरक्षा बलको तैनाती र बाटो निर्माण गर्ने कामसम्म पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलि ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझै सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने भयो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडेतार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गरिदिनु राम्रो हो। तुरुन्तै नेपालको भूमि समेटिएको सम्पूर्ण भूमि समेटिएको नक्सा सुगौली सन्धिको आर्टिकल 5 मा जुन कुरा लेखिएको छ काली नदीदेखि पश्चिम भारतको र काली नदीदेखि पूर्वको भाग नेपालको हुनेछ भन्ने कुरालाई स्मरण राख्दै यो कुरालाई म परराष्ट्र मन्त्रीज्यूलाई पनि निवेदन गर्न चाहन्छु। हामीले कूटनीतिक नोट मार्फत भारत सरकारलाई र चाइना सरकारलाई हामीले स्मरण गरायौँ, तर त्यसको जवाब पनि आइसकेको छ। अब कूटनीतिक नोट मार्फत अथवा सहमति र वार्ताको माध्यमबाट यो समस्या समाधान हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। त्यसकारणले यसको चाँडै नै निकास खोज्नको लागि हामीले अन्तर्राष्ट्रिय अदालत कता गराउनु पर्ने हो। यसको चाँडै नै अर्को कदम लिन पनि म नेपाल मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अनि इन्डियाकै भरोसामा दिएको सेनाले चामल ल्याइदिने, तिनीहरूले दाल ल्याइदिने, तिनीहरूले मट्टी ल्याएर दिने भरोसामा छोडिदिने जनतालाई। अनि त्यसपछि अब अहिले उफ्री बाफ्री गरेर मात्रै त हुँदैन। त्यसैले पहिलो कुरा त अहिले पनि अविलम्ब हेलिकप्टरबाट भए पनि त्यहाँ सामानहरू झारौँ, त्यहाँ मोल ट्र्याक बनाऊँ। हामी दुनियाँ ठाउँमा अन्त खर्च गरिरहेका छौँ, चाहिने नचाहिने थुप्रो ठाउँमा खर्च गरिरहेका छौँ भने त्यहाँ एउटा खच्चड हिँड्ने ट्र्याक बनाउन किन सक्दैनौँ? त्यो गरौँ र त्यहाँ काम गर्ने मान्छेहरूलाई, त्यहाँ जो काम गर्न जान्छ त्यसलाई चाहिँ 200%, 300% चाहिँ हामी भत्ता दिउँ। अब कोइरालाको छेउमा पनि हेरौँ, हामी अन्त पनि हेरौँ, त्यहाँ बिचरा हाम्रा सिपाहीहरूको बेहालत छ। उतापट्टि चाइनाले बिल्डिङ पनि बनाएको छ, भत्ता पनि छ, खाना पनि छ, सबै चिज छ। हाम्रा चाहिँ बिचरा आगो माग्न उता दालान जस्तो छ। भारतले गत शुक्रबार नेपालको भूमि समेत प्रयोग गरेको दार्चुलाबाट लिपुलेखसम्म जोड्ने 79 किलोमिटर सडक खण्ड निर्माणका लागि काम सुरु गरेपछि यस विषयमा अहिले सडक र सदन दुवैमा चर्को विरोध भइरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको चर्को आलोचना गरेका छन्। लिम्पियाधुरा नेपालको नक्सामा नरहेको अभिव्यक्ति दिएको भन्दै नेकपाका सांसदहरूले मन्त्री अर्यालको चर्को आलोचना गरेका हुन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेकपाका सांसदद्वय माधव कुमार नेपाल र भीम रावलले मन्त्री पदमा रहेर गैर जिम्मेवार अभिव्यक्ति नदिन सचेत समेत गराएका छन्। बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेको नेकपाका वरिष्ठ नेता नेपालले मन्त्री अर्यालको आलोचना गर्दै माफी माग्नुपर्ने बताउनुभयो। उहाँले विवादित विषयमा टिप्पणी गर्दा हेक्का राख्न समेत आग्रह गर्नुभयो। हामीले आफ्नो देशको नक्सा प्रकाशित गर्नै पर्छ। यो प्रकाशित नगरिकन हाम्रो मान्य मन्त्रीको अभिव्यक्ति भनेर बाहिर आएको छ 200 वर्ष अघिदेखि नै के भनेर, यदि हुन होइनन् उहाँ यहीँ हुनुहुन्छ, यस्ता विवादसम्म कुराहरू नबोलौँ। प्रेसले गरेको छ भने तुरुन्तै खण्ड आइहाल्नु, गलत कुरा आएको छ भने खण्डन भइहाल्नु पर्यो। होइन भने यो अनाधिकारिक रूपमा चाहिँ यस्तो चिजहरू बोल्ने, समस्या सृजना गर्ने, जटिलतामा फस्ने अनि सरकारलाई बदनाम गर्ने कामहरू नहोस्। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा मन्त्री अर्यालले आफूले कहीँ कतै लिम्पियाधुरा कालापानी नेपालको भूभाग होइन भनेर नभनेको दाबी गर्दै बरु आफू मन्त्रालयमा आएपछि प्रमाणहरू खोजेको र ती भूभाग नेपालको हो भनेर भारतसँग टेबलमा बसेर छलफल गर्न सक्ने अवस्था बनाएको दाबी गर्दै अनावश्यक रूपमा अतिरञ्जित नगर्न सांसदहरूलाई सचेत गराउनुभयो। उहाँले 21 सालको नक्सामा भने सो क्षेत्र नभएको भने तिता यथार्थ रहेको पनि बताउनुभयो। मैले कहिल्यै पनि कहीँ पनि लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको भूभाग होइन भनेको छैन र यो मन्त्रालयमा आइसकेपछि
बरु हामीसित नभएका प्रमाणहरू कहाँ प्राप्त गर्न सकिन्छ त्यसको खोजी नीति गर्ने, प्रमाणहरू सङ्कलन गर्ने र यथेष्ट प्रमाण जुटाउने कुरामा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। र आज हामी जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सब प्रमाण उभिएर वार्ता गर्न सक्ने, टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। हिजोकै पनि सुरुदेखि अन्तिमसम्मको राम्रो गरेर सुन्नुभयो भने कहीँनिर दुविधा छ जस्तो मलाई लाग्दैन। मैले बिहान पनि साँच्चै कहीँ केही भएछ कि भनेर हेरेँ, कहीँनिर त्यो हाम्रो भूभाग होइन, त्यसमा हामीले वास्ता गर्दैनौँ, सरकारको मतलब छैन भन्ने खालको अभिव्यक्ति झल्किने कुनै त्यस्तो शब्द छैन। अब जहाँसम्म नक्साको कुरा हो, 32 सालको नक्सा हामीले अहिले प्रचलनमा आएको नक्सा छ, त्यो नक्सामा छैन यो तितो सत्य हो। मैले नचाहेर पनि तितो सत्य यो दुनियाँको अगाडि छर्लङ्ग भएको विषय हो। मन्त्री अर्यालले बोल्ने क्रम सकिए लगत्तै नेकपाका सांसद रावलले आफूसँग प्रमाण भएको भन्दै अतिरञ्जित गर्न खोजेको आरोप नलगाउन भन्दै आक्रोशित हुनुभयो। म यसमा विवाद गर्न चाहिँ चाहन्न हैन, तर यसमा अतिरञ्जना जुन भन्नुभयो अनुमति दिनुहुन्छ भने म रेकर्ड सुनाइदिन्छु, तर म जबरजस्ती गर्न चाहन्न, मेरो यसमा जोड छैन। उहाँको सशब्द यदि मन्त्रीजीले जुन अतिरञ्जना, किन अतिरञ्जना गर्छु, म मेरो पार्टीको उहाँ मन्त्रीजी हो, होइन मन्त्रीजी हो, मैले त खालि सच्याउन मात्रै चाहेको। इतिहासमा एकजना मन्त्रीजीले लिम्पियादुरा जस्तो संवेदनशील ठाउँ हाम्रो इतिहासमा नै हाम्रो नक्सामा छैन भनेर बोलेको कुराले भोलि अप्ठ्यारो नपरोस् सरकारलाई भन्ने मेरो आशय हो। यदि उहाँले अतिरञ्जना ठान्नुहुन्छ भने, यदि तपाईँले म विवाद गर्न चाहन्न, तपाईँले नगर्नुहोस् भने म गर्न चाहन्न, सुन्न चाहनुहुन्छ भने म उहाँले भन्नुभएको जस्तो मैले जे भनेको छु उहाँको सस्वर मसँग रेकर्ड छ, लिङ्क छ, यो आधा मिनट पनि लाग्दैन। यो समितिलाई यदि त्यस्तो उहाँलाई विश्वास छ भने सुन्न चाहनुहुन्छ भने म सुन्छु। यो सबैको हातमा छ मोबाइल, सबैले सुन्न गरौँ, तर अतिरञ्जना होइन, यो याद रहोस्। बैठकमा सांसदहरूले नेपालको सबै भूभाग समेटिने गरी नयाँ नक्सा तत्काल सार्वजनिक गर्न माग समेत गरेका छन्। आउँदो जेठ 15 गते पूरक बजेट मात्रै प्रस्तुत गर्नुपर्नेमा सत्तारूढ र प्रतिपक्षी दल एकमत देखिएका छन्। आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे प्रतिनिधि सभामा सोमबार भएको छलफलमा सहभागी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले कोरोना प्रकोपका कारण अर्थतन्त्रमा परेको प्रभाव यकिन नभइसकेको अवस्थामा जेठ 15 गते पूरक बजेट मात्रै प्रस्तुत गर्नुपर्ने बताएका छन्। छलफलमा नेकपाका सांसद जनार्दन शर्माले सङ्कटको मूल्याङ्कन नभइसकेको अवस्थामा निजी क्षेत्र, सरकार र संसद सबै क्षेत्रको सुझाव लिएर मात्र ठुलो आकारको बजेट ल्याउनु पर्ने बताउनुभयो। साथै कृषि क्षेत्रमा ठुलो लगानी विस्तार गर्न न्यूनतम 10% बजेट विनियोजन गर्नुका साथै किसानलाई सहुलियत दरमा ऋण उपलब्ध गराउनु पर्ने पनि बताउनुभयो। कृषि क्षेत्रको पुनर्संरचना आजको प्राथमिकता हो। कृषि क्षेत्र, यसका लागि राज्यले कृषकहरूलाई कृषि क्षेत्रमा वृहत लगानी गर्नुपर्छ, न्यूनतम 10% बजेट यसमा लगानी हुनुपर्छ, अन्यथा कृषि क्षेत्रको पुनर्संरचनाको प्रारम्भिक कार्य पनि सुरु गर्न सकिँदैन। त्यसकारणले आज कृषिमा आत्मनिर्भर बनाउनका लागि यदि हामीले 10% लगानी अहिले गरेर गयौँ भने यो आर्थिक वर्षमा अधिकांश क्षेत्रमा कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, त्यो सम्भावना छ। त्यसले अर्थतन्त्रमा ठुलो टेवा पुर्याउने मात्रै होइन, त्यसले रोजगारीमा पनि गुणात्मक वृद्धि गर्नेछ। त्यसकारणले अहिले किसानलाई पेन्सन दिने कुरा, मल बिउ तथा अन्य सामग्रीहरू किसानहरूसम्म पुर्याउने कुरालाई प्राथमिकता दिनुपर्छ। सत्ता पक्षकै अर्का सांसद एवं पूर्व मन्त्री गोकर्ण विष्टले पनि संक्रमणको पूर्ण रूपमा आंकलन भएपछि मात्रै ठुलो आकारको बजेट प्रस्तुत गर्नुपर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट रोजगारी सृजना हुने ठूला उद्योग व्यवसाय, कृषि क्षेत्र र वैदेशिक रोजगारीबाट फर्केका नागरिकहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले उद्योग व्यवसाय उकास्न कर छुटको व्यवस्था गर्नुका साथै कृषिजन्य उत्पादनको आयातमा कर वृद्धि गर्न र आन्तरिक उत्पादनलाई जोड दिन सुझाव दिनुभयो। र यो हाम्रो लागि ठुलो सङ्कट छ। केवल सङ्कट मात्र छैन सभामुख महोदय, यो नेपालको सन्दर्भमा तुलनात्मक हिसाबले स्वावलम्बी
राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हिसाबले यो एउटा अवसर पनि हुन सक्दछ। यसलाई अवसरमा बदल्नको लागि हामीले प्रतिस्थापन क्षेत्रमा सरकारले प्राथमिकता दिनु जरुरी छ। उत्पादन, उत्पादकत्व लगायतका क्षेत्रहरू हामीले प्रतिस्थापन क्षेत्रमा प्राथमिकता दिन जरुरी छ। खास गरी नेपालको सन्दर्भमा कृषिजन्य उत्पादनमा आधारित उद्योग व्यवसायहरूमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। आन्तरिक उत्पादनलाई संरक्षण र सहुलियत प्रदान गर्ने र कृषिजन्य उत्पादनको आयातमा कर वृद्धि गर्ने र आन्तरिक उत्पादनलाई संरक्षण दिने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान दिन जरुरी छ। जग्गाको अधिकतम उपयोग मार्फत लाखौं युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी सरकारले प्राथमिकता तय गर्नु जरुरी छ। यता नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले पनि कोरोना महामारीको प्रभाव नेपालमा र विश्व अर्थतन्त्रमा कति पर्छ भन्ने अनुमान गर्न नसकिने अवस्थामा सीमित बजेट मात्रै ल्याउँदा उपयुक्त हुने सुझाव दिनुभयो। उहाँले आउँदो जेठ 15 गते सीमित बजेट ल्याएर अर्थतन्त्रमा कोरोनाको प्रभावबारे व्यापक छलफल गरेर साउनपछि पूरक अनुमान ल्याउन सकिने सुझाव दिनुभयो। अमेरिकामा भएको किस्ताको भारभन्दा पनि हामी कहाँको किस्ताको भार बढी छ। यो अवस्थामा जति पनि ऋण उठाउन सक्ने अवस्था छ त्यतातिर सोच्नु गलत हुन्छ भन्ने मलाई लाग्छ। 8 महिनामा विप्रेसनको आम्दानी 592 थियो, अब कति हुन्छ थाहा छैन। विप्रेसनको आम्दानी घट्छ, हामी सबैलाई थाहा छ। घट्ने मात्रै होइन, कति मानिसहरू देशमा फर्केर आउनुहुन्छ, उहाँहरूको रोजगारीको व्यवस्था कसरी गर्न सकिन्छ, रोजगारीको, स्वरोजगारीको र कृषिलाई अर्को बाटोमा लिएर जान के काम गर्न सकिन्छ, केही कुरा तपाईले प्रस्तुत गर्नुमा आएको छ। तर मेरो भनाइ अहिले पनि फेरि यो विषयमा पुरै संसदले विशद रूपमा छलफल गरोस्, एउटा संकल्प प्रस्ताव पारित गरोस्, मोटो रूपमा सरकारलाई सबै दलहरूले मिलेर एउटा बाटो देखाइसकेपछि त्यो बाटोमा पूरक अनुमान आयो भने हामीले काम गर्न सक्छौँ भन्ने अनुरोध गर्न चाहन्छु मैले। यता सत्तारूढ नेकपाका सांसदहरूले सरकारले अधिकार केन्द्रीकृत गरेको आरोप पनि लगाएका छन्। छलफलको क्रममा पूर्व सभामुख एवं नेकपाका सांसद उनसरी घरतीले सरकारले अनावश्यक संरचनाहरू दोहोरो हुने गरी कायम राख्दा खर्च बढेको तथा काम र जिम्मेवारी तल पठाउने गरे पनि स्रोत केन्द्रीकृत गरेको आरोप लगाउनुभयो। उद्योगपति एवं प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद विनोद चौधरीले अनावश्यक खर्च कटौती गर्न सुझाव दिनुभएको छ। सोमबार आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताबारे प्रतिनिधि सभामा भएको छलफलमा सहभागी हुँदै सांसद विनोद चौधरीले कोरोना प्रकोपका कारण सृजना भएको समस्या समाधान गर्न स्रोतको व्यवस्थामा जोड दिनुपर्ने सुझाव दिनुभएको हो। उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोगले समेत अनावश्यक खर्च कटौती गर्दा मात्रै पनि वार्षिक 4 खर्ब रुपैयाँ बचत गर्न सकिने सुझाव दिएको भन्दै अनावश्यक खर्च कटौती गर्न सुझाव दिनुभएको छ। त्यसका लागि उहाँले मन्त्रालय र विभागहरूको संख्या सीमित गर्नुपर्ने, औचित्य नरहेको सरकारी निकायहरू विघटन गर्नुपर्ने, बोझ साबित भएका सार्वजनिक संस्थानहरू खारेज गर्न सुझाव दिनुभएको छ। सरकारद्वारा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075ले सरकारले अनावश्यक खर्च कटौती गर्दा मात्रै पनि वार्षिक 4 खरब रुपैयाँ बचत गर्न सकिने सुझाव दिएको छ। देशमा रहेका 3000 भन्दा बढी समितिहरू किन आवश्यक छन् भनेर आयोगले प्रश्न उठाएको छ। मन्त्रालयहरूको संख्या 16 र विभागहरूको संख्या 35 मा सीमित गर्न सकिने सुझाव दिएको छ। हामीले खासै औचित्य नरहेका सरकारी निकायहरू विघटन गर्न सक्नु पर्दछ। सरकारी कोषका लागि बोझ साबित भएका सार्वजनिक संस्थाहरू निजीकरण वा खारेज गर्न सक्नु पर्दछ। फजुल खर्च नियन्त्रण गर्न सक्नु पर्दछ। तथ्यहरू यस्ता विकास खर्चका लागि विनियोजित बजेट खर्च नभएर थन्किँदै आएको छ। सामाजिक सुरक्षा कोषमा अर्बौं थन्किएर बसेको छ। कामदार र उद्यमीको बीचमा एकमात्र सद्भाव बिग्रिन नदिन यसको समुचित प्रयोग गरियोस्। आजको यो समस्याको एउटा ठूलो समाधानको बाटो बन्न सक्दछ। सांसद चौधरीले अर्थतन्त्रमा अहिले आएको समस्या सरकार र निजी क्षेत्रको मात्रै नभएर राष्ट्रिय समस्या भएको पनि बताउनु भएको छ। सरकारले निजी क्षेत्रलाई जति निमोठे पनि हुन्छ भन्ने मानसिकता राख्नु र सरकार एक्लैले यो समस्या टार्न सक्छ भन्नु निजी क्षेत्र र सरकार दुवै गलत हुने भन्दै साझेदारका रूपमा काम गर्न आवश्यक रहेको पनि औलाउनु भएको छ। अर्थतन्त्रमा अहिले आएको समस्या सरकार वा निजी क्षेत्रको मात्रै होइन, यो हामी सबैको साझेदारी समस्या हो। यो राष्ट्रिय समस्या हो। त्यसैले सर्वप्रथम हामी सोचमा स्पष्ट हुनु आवश्यक छ।
विश्वका अन्य मुलुकले उद्योग व्यवसाय, साना तथा मझौला उद्योग र रोजगारी संरक्षणका लागि आर्थिक राहतका प्याकेजहरू कार्यान्वयनमा ल्याउनुको कारण राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाइराख्ने प्रयास हो। यो निजी क्षेत्रलाई भर्तेक होस् भन्नका लागि मात्र गरिएको प्रयास होइन। अहिलेको स्थितिमा निजी क्षेत्र र सरकारले साझेदारका रूपमा काम गर्नुपर्दछ। निजी क्षेत्रलाई जति निमोठे पनि हुन्छ भन्ने मानसिकता सही होइन। साथै सरकार एक्लैले यो समस्या ताड्न सक्छ भन्ने निजी क्षेत्रले सोचेको छ भने त्यो पनि सही होइन। दुवै पक्षको सोचबाट यो समस्यालाई को समाधान खोजिनु पर्दछ। यो समय हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई सकेसम्म कम प्रभावित बनाउन जे गर्नुपर्दछ ती सबै स्रोतहरूको परिचालन गर्ने समय हो। हामीले के बुझ्नुपर्छ भने अहिले गोठको लैनो गाई बिरामी परेको छ। यसलाई उपचार गरेर बचाइयो भने भरे भोलिदेखि फेरि साँझ बिहान दुहुन पाइनेछ। तर उपचार खर्च जोगाउने लोभमा उसलाई बचाउन सकिएन भने सदाका लागि गुम्नेछ। त्यसैले सरकारले अहिले समस्यामा परेका उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउनका लागि उपचार खर्च गर्न डराउनु हुँदैन। सांसद चौधरीले 1-2% ब्याज दर छुटले मात्रै खासै महत्त्व नराख्ने भन्दै अवस्थाको मूल्याङ्कन गरेर मात्रै राहत ल्याउन पनि सुझाव दिनुभएको छ। नेपालमा कोरोना भाइरसको संक्रमित संख्या 121 पुगेको छ। सोमबार कपिलवस्तु जिल्लामा 10 र सप्तरी जिल्लामा 1 जना कोरोना संक्रमित भेटिएसँगै यो संख्या 121 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पीसीआर विधिबाट परीक्षण गर्दा कपिलवस्तुमा 18 देखि 34 वर्षका र सप्तरीमा 18 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै निको हुनेको संख्या 33 पुगेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले नेपालगञ्ज स्थित कोशी अस्पतालमा उपचाररत भोजपुरका 26 वर्षीय पुरुष 18 दिनपछि र झापाका 48 वर्षीय पुरुष 15 दिनपछि डिस्चार्ज भएको जानकारी दिनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कपिलवस्तु जिल्लाका 10 जना पुरुषहरूमा 18 वर्षदेखि 34 वर्षसम्मका पुरुषहरूमा पीसीआर प्रवृत्तिबाट टेस्ट गर्दा पोजिटिभ देखिएको र सप्तरी जिल्लाका 1 जना 18 वर्षीय पुरुषको पनि पोजिटिभ देखिएसँगै कुल संक्रमितको संख्या 121 पुगेको छ, जसमध्ये 89 जना पुरुष हुनुहुन्छ भने 32 जना महिलाहरू हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार संक्रमितहरू प्रदेश नम्बर 1 मा 35, प्रदेश नम्बर 2 मा 32, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 40 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 121 रहनु भएको छ। उहाँहरू मध्ये जो अस्पतालमा उपचार गराइराख्नु भएको छ उहाँहरू वीरगञ्जमा 28 जना, विराटनगरमा 19 जना, रूपन्देहीमा 16, नेपालगञ्जमा 24, भरतपुरमा 1 जना गरी 88 जनाको उपचार भइरहेको छ। हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। हिजो कोशी अस्पताल विराटनगरमा उपचारमा रहेका 2 वटा पुरुषहरू 1 जना भोजपुरका 26 वर्षीय 18 दिनमा डिस्चार्ज हुनुभएको छ भने अर्का 1 जना झापाका 48 वर्षीय पुरुष 15 दिनमा डिस्चार्ज हुनुभएको छ। उहाँहरूलाई 24 घण्टाभित्र 2 वटा परीक्षणहरू नेगेटिभ भए पश्चात डिस्चार्ज गरिएको हो। यसरी डिस्चार्ज हुनेको कुल संख्या 33 पुगेको छ। यता कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि कपिलवस्तु जिल्लालाई जेठ 5 सम्म सिल गर्ने निर्णय भएको छ। सोमबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले सोमबार साँझ 5 बजेदेखि जिल्लालाई सिल गर्ने निर्णय गरेको हो। हालसम्म नेपालमा सबैभन्दा धेरै संक्रमित प्रदेश 5 मा देखिएको छ। प्रदेश 5 मा 40 जनामा संक्रमण देखिएको छ। त्यसपछि प्रदेश 1 मा 35 जना, प्रदेश 2 मा 32 जना, बागमती प्रदेशमा 7 जना, सुदूरपश्चिम प्रदेशमा 5 जना र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। कर्णाली प्रदेशमा भने संक्रमण देखिएको छैन। यस्तै सोमबारसम्म मुलुकभर पीसीआर विधिबाट 17,809 र आरडीटी विधिबाट 57,546 जनाको प्रयोगशाला परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 2,779 जनाको प्रयोगशाला परीक्षण भएको छ। भारतीय सीमा नाकाबाट हुने आवत जावत नरोकिँदा नेपालमा कोरोना संक्रमणको उच्च जोखिम देखिएको छ।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सीमा विवादबारे कोरोना महामारीपछि मात्रै वार्तामा बस्ने भारतको प्रस्तावलाई नेपालद्वारा ठाडे अस्वीकार। विवाद क्षेत्रमा सशस्त्र प्रहरी खटाउने सरकारको निर्णय। आउँदो जेठ 15 गते पूरक बजेट प्रस्तुत गर्नुपर्नेमा सत्तारूढ र प्रतिपक्षी एकमत। अनावश्यक खर्च कटौती गर्न सांसद विनोद चौधरीको सुझाव। र भारतीय सीमा नाकाबाट हुने आवत जावत नरोकिँदा नेपाल कोरोना संक्रमणको उच्च जोखिममा। सोमबार 11 जना थपिँदा संक्रमित संख्या 121 पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।